हेलो साथीहरू नमस्ते एन्ड वेलकम ब्याक टु आवर अनदर भ्लग। आज साउने सङ्क्रान्ति बिहानै भुइँचालो पनि आयो, वेदर पनि यस्तो छ। सबैलाई आज ह्याप्पी सङ्क्रान्ति है। आज हाम्रो प्लान चाहिँ बजारमा सपिङ गर्न जाने थियो, हुन नि सक्छ। पानी यस्तो परिरहेछ, पहिला सुरु जाउँ तलतिर के हुन्छ काम, त्यही नै। अनि त्यसपछि हेरौँ न त के हुन्छ, केही स्योरै छैन के हुन्छ भनेर है त। कहाँ गएर पनि भन्दैन त। कहाँ ल? ए हामी अहिले हजुरबाको लागि अक्सिजनको सिलिन्डर लिएर आएको। सिलिन्डर खाइ त सुन्नु तर अब कहाँ जाने र हामी? अब हामी यहाँबाट अक्सिजन लिएर हजुरबाकोमा जाऊँ, हजुरबाट अक्सिजन छोडेर अनि अरू काममा हेर्नुपर्छ। काकीहरूले खाना खाएर जाने होइन त। यस्तो त ट्राफिकले हात हालेर चाहिँ यो यताको लाइन थियो। कान पनि नसुन्ने रहेछ। बिहान एउटा केटा त्यस्तै बिचमा हिँडिरहेको छ कि त्यो तिमीहरूको घरबाट निस्केपछि त्यो पुल आउँछ नि त्यहाँनिर। गेट खोलिदिन्छु है। बजरङ्ग बली बस भइगयो। ऐना छैन कहीँ खुला छ हेर है। जानु न लाडु तरकारी थियो। बरु तल जान होला। अब घरमा भात सात खाइयो, अब हामी बजार जानु लाग्यो होइन त। ल अरविन्दले मास्क किन्यो त हेरौँ न कस्तो किन्दो रहेछ। मास्क लगाएको हेरौँ है त अरविन्दले कस्तो देख्दो रहेछ। अब अरविन्द गाडीहरू घरमै छोडियो, पठाउमा जाने हो नि त। साँच्ची अरविन्दको मास्क लगाएको अनुहार यस्तो हुन्छ। अबे साले हो कहिले देखिँदैन नि त मास्क लगाएको। पठाऊ पानी पऱ्यो यार। छाता केही लेखेन, अब भिज्दै जाने किन्नु पऱ्यो एउटा। त्यो बिबिधै किन्नु पर्ला एउटा। त्यो घरै माग भनेर मागिन। कहाँ पुग्दो रहेछ जमल उताले फोन हान अनि भेटौँ न कहाँ भेट्ने। पहिला त सेतो थियो, अहिले त कस्तो पुरै रातो भएको।
अहिले चाहिँ हामी असाङको कमलाती भन्ने ठाउँमा हो। पहिला पहिला बच्चा हुँदाखेरि टन्नै साइकल हुन्थ्यो। साइकल किन्न आइन्थ्यो पछि पछि एउटा। अहिले त धेरै भयो साइकल नकिनेको नि। फेरि एउटा किन्न चाहिँ मन छ। मिस्त्री चाहिँ सानो पालो होला हुन्छ होइन, सानो पालो होला भन्नुहुन्छ। साइकल किनौँ भनेर सोध्न गएको सुरुमा 1,10,000 जाने पो परेर ठिक्कको प्राइसको हेरेको 19,000 त्यस्तो पर्दो रहेछ। अब कहिले किन्ने हो, किन्न त रहर छ। माथि तल घर गराउनलाई त दिल्ली हिँड्नको लागि त बरु साइकल ठिक हो जस्तो लाग्यो अहिले त पेट्रोलको भाउ सुन्दा त। अब यो असानको चोकमा कतिलाई थाहा छैन होला, मैले अस्ति भएर थाहा पाएको नि माछा छ क्या। पहिला आकाशबाट खसेको त्यसैको मूर्ति बनाएर राखेको अरे क्या। काठमाडौँमा चाहिँ चाहे मेन बाटो होस् चाहे गल्ली होस्, पार्किङ चाहिँ जहाँ पनि फुल क्या। बाटो छ यहाँबाट। पानी दह्रो परिरहेको छ, धन्न अहिलेसम्म भिजिया छैन। पछि चाहिँ के हुने हो अन्त रे। बाटो यस्तो छ। पानीले अझै नसकिने भयो। छाता किने के गर्ने, छाता बदल्दा पनि छाता किने के गर्ने। त्यही त अहिले हामी विशाल बजार आइपुग्यो पानीमा भिज्दै भिज्दै। यता सिम चाँदी यता पनि त्यस्तै अझै बन्दैछ। पानीले चाहिँ दह्रो छुट्यो त आर्दैन। पार्किङको समस्या। सामान किन्न अस्तिकै ठाउँ जाँदै। नमस्ते। यहाँ छ नमस्ते चाहिँ गल्ली प्याक रहेछ। सामान फेरि अर्को ठाउँ जाँदै। त्यहाँनिर मैले त सामान भेटिएन। अर्को ठाउँ हेरौँ के के रहेछ। अलिकति सानो रोइलाई त ठिकै छ। साइजको बट्टा कहीँ पाएन। फाइनली यहाँ चाहिँ छ जस्तो छ। यत्रो हुँदै यहाँ चाहिँ भइदियो हुन्थ्यो अब। केचप र मायोनिज राख्नको लागि पनि यो यहीँ पाइहाल्यो। सबै बताउँदैछ। लोकेसन चाहिँ यहीँ मन्दिर नजिकै कसैलाई चाहिन्छ भने मन्दिरबाट नर्थ यहीँको पसल। फाइनल्ली जति सामान पायो। अब घर फर्किनु पऱ्यो। पानी चाहिँ परेछ, छाता नले राखिदिउँ। सामान किनियो। पठाउ बोलाएर आउँदैछ। गरबार स्कुल अगाडि खतरा बनाएको छ अहिले त गरबार स्कुल। कहाँ छ त पठाउ। यस्तो गाडी चाहिँ किन्नुपर्छ क्या पछि। आइपुग्यो। हजुर त के गर्छस्? कोटेश्वर जान्छस्? अलिक ढिलो हुन लागिसक्यो। म चाहिँ घरै जान्छु। अरू सोह्र लिएर बाली गाडी ल्याइसक्यो होला। त्यसमा पानी पनि लाग्छ। सोह्र गाडीमा आउँछु ल हेरौँ।